मेरो नाम चाहिँ जोनर है म यसै आरएन रोड अल ट्याक्सी ड्राइभर वेलफेयर एसोसिएसनका एउटा कोषाध्यक्ष दाजुलाई धेरै धेरै धन्यवाद यो जुन विषयमा आज हामीले प्रेस कन्फरेन्स गर्न गइरहेका छौँ है यो विषय चाहिँ एउटा जटिल विषय छ किनकि जुन प्रकारले यो 29 तारिक 12 महिना 2022 है हाम्रो वर्तमान चिफ मिनिस्टर प्रेमसिंह तामाङको अगुवाईमा जुन प्रकारको यो जनता भेट कार्यक्रम यस भेकमा पनि है 20 सुशासन कन्स्टिट्युसनमा पनि उहाँले गर्नुभयो अनि त्यस दिन है यसै चालक सङ्गठनका केही सदस्यहरू उहाँसँग भेटवार्ता गरिकन उहाँले है केही माग उहाँहरू समक्षमा राखेको कारण उहाँले केही रकम उहाँको बिचमा प्रस्तुत गरेको कुरा हामीले प्राप्त गर्न सक्यौँ है अनि त्यो रकम चाहिँ उहाँले ती हाम्रै सङ्गठनको बिचबाट भएर केवल 12 जनाहरूले मात्रै त्यो पैसालाई है त्यो रकमलाई उहाँले उपभोग गर्नुभयो है अनि त्यसमा हामी यस रङ्गली चालक सङ्गठनमा चाहिँ जम्मा हामी 303 जना सदस्यहरू भएको है हाम्रोमा रेकर्ड छ अनि त्यसमा पनि उहाँहरूको भनाइअनुसार चाहिँ उहाँले केवल चालक विङ भनिकन एउटा नाम दिएर उहाँले जुन प्रकारको डिमान्ड श्याम साहबले राख्नुभएको थियो त्यसै डिमान्डको आधारमा है श्याम साहबले पनि केही रकम उहाँलाई दिनुभयो अनि त्यो रकम चाहिँ उहाँहरूको चालक विङबाट पनि 103 जनाबाट पनि केवल 12 जनाले मात्रै उपभोग गरेको हामीले है बादमा चाल पायौँ सोही कारण हामी चाहिँ यो प्रेस मिडिया मार्फत है यो सिक्किमभरि छरिएका विभिन्न ठाउँका चालक सङ्गठनहरूलाई हामी यस प्रेस मिडिया मार्फतमै जनाउन गइरहेका छौँ कि त्यो पैसा चाहिँ है यो रङ्गली चालक सङ्गठनले उपभोग गरेको छैन केवल ती चालक विङका है 12 जनालाई त्यो पैसालाई उपभोग गरेको हामी यहाँबाट जानकारी दिन चाहन्छौँ है हामी यही प्रेस मिडिया मार्फतमै चालक विङमा रहनुभएका है सिक्किमका विभिन्न ठुला ठुला ओदामा रहनुभएका है हामी चालक विङका सङ्गठनहरूलाई यस मिडिया मार्फत है जुन प्रकारले हाम्रो चालक सङ्गठनको नामलाई उहाँले बदनाम गर्नुभएको छ यो जुन प्रकारले यो पैसाको पैसा लिएर उहाँले उपभोग गर्नुभएर है उहाँको हाम्रोमा नामावली पनि हामीले राखेका छौँ उहाँको नामहरू हामीले तपाईँलाई सार्वजनिक गर्न गइरहेका छौँ पहिलो इन्द्रबहादुर छेत्री उहाँ छुचाचिनबाट हुनुहुन्छ है दीपक तामाङ दिवस थापा केशव शर्मा किरण तामाङ धनबहादुर छेत्री दुर्गा छेत्री सरोज राई गौतम छेत्री टेकनाथ छेत्री अनि होमनाथ शर्मा र भाग्यमान तामाङ अब यीहरूलाई चाहिँ तपाईँ चालक विङका है विभिन्न ठुला पोस्टमा रहनुहुने है तपाईँ सङ्गठनका सङ्गठित ओदामा रहनुहुने तपाईँहरूले यिनीहरूलाई के कारवाही तपाईँहरूको विङबाटबाट गर्नु सक्नु गर्न चाहनुहुन्छ है त्यो पनि तपाईँले यदि कारवाही गर्नुभयो भने त्यस विषयमा पनि तपाईँले हामीलाई जानकारी गराइदिनुहोस् अनि मेन मुद्दा चाहिँ हाम्रो है जुन प्रकारले हामीले जुन सबै चालक सिक्किमभरिको चालक सङ्गठनहरू मार्फत हामीले प्रेस मार्फतद्वारा हामीले जानकारी गराउन चाह्यौँ कि हामीले त्यो जुन पैसा हामीलाई सिएम साहबले है चालक नाम गरेर दिनुभएको थियो त्यसमा हामी बाँकी है त्यो 12 जना बाँकी चाहिँ हामी कसै पनि त्यस पैसामा हाम्रो कुनै पनि भागीदारी छैन यो कुरा तपाईँलाई यो प्रेस मिडिया मार्फत जनाउन चाहे धन्यवाद नमस्कार म स्ट्यान्ड सेक्रेटरी है र बोल्नुभन्दा पहिला हाम्रो प्रेसिडेन्ट साहबको अनुमति लिएर है 2-4 शब्द भन्न चाहन्छु विषय त खास कुरा अब केही छैन अब के अरे म चाहिँ जहीँ पनि अब जहीँ पनि बोल्नु मतलब चाहिँ फर्स्ट टाइम बोल्दैछु है अब म चाहिँ अब त्यो सिधा मान्छे सिधा कुरा मेरो त त्यस्तो कुरा राख्छु अब म जस्तो जानेको त्यस्तै कुरा राख्छु र म के बोल्नु चाहन्छु भने चाहिँ अब मैले भनिहालेँ म त सिधा कुरा गर्छु अब त्यो घुमाएर कुरा गर्नु आउँदैन मेरो त बानी नै थियो अब सबै कतिजना राम्रो सोच्छु चाहे नराम्रो सोच्छु मलाई है केही छैन मेन एजेन्डा अब यहाँको मेन हाम्रो एजेन्डा के छ भने चाहिँ अब जुन अब अस्ति 29 तारिक हाम्रो है
मुख्यमन्त्री साहब सेमसाप वहाँ कम्युनिटी हलमा आएर है जनता भेट मेला लाउनु भएको थियो जनताले भेट्न आउनु भएको थियो है त्यसमा अब हाम्रो यो जुजाजिनको भाइहरूले है एउटा चलाक विङ भनेर एउटा उनीहरूले संस्था खोलेको रहेछ वास्तव त्यो संस्था खोले कहिले त्यो हामीलाई याद पनि थिएन है र चलाक विङ भन्ने त्यो मलाई त्यस्तो याद पनि छैन चलाक विङ भन्दा त म त सबै हामी ड्राइभर नै मुचिन्छ होला भन्ने एउटा सोचेको थिएँ है र उनीहरूले आफ्नो ट्यालेन्टले अब आफ्नो दिमागले उनीहरूले दुई चारजना उहाँलाई भेटेर है सायद भेट्दा उनीहरू अलिक माथेको थियो अरे है माथेको जसो उनीहरूले के भनेर कसो भनेर उनीहरूले त्यो 5 लाख पैसा मागेछ है माग्दा त्यो पैसा माग्दाखेरि हामीले पाएन हाम्रो आएन हामीले पाउनुपर्छ भनेर त्यस्तो कुरा राखेको होइन हामीले है हामीलाई त्यस्तो हामीलाई त्यस्तो हामी त्यस्तो सोचेको छैन हामीलाई पाउनु हामीले अब हामीलाई पाउनु पर्दैन हामीलाई दिनु परेन है तर आज त्यो 5 लाख पैसाले बदनाम 12 जनाले पैसा लिएछ है अब बिहान 2 बजीतिर मागेको रहेछ र दैनन्दिन उनीहरू घरमा गएर त्यो पैसा बाँड्नु नै हालेछ है एकजना साथीले त्यो पैसा नराख्नु नबाँड्नु र एकताल सल्लाह गर्नुपर्छ भनेर त्यो रुपेश भाइ भन्नेले तर उनीहरूले सोचेन त्यो कुरालाई सोचेन उनीहरूले त्यो पैसा देख्दैन भनेर त्यो लोभ्याइहाले अब लोभाइहालेछ पैसा पैसा लोभाइहालेछ गएर बाङ्लो बाँडिहालेछ अब बाँड्दा हामीलाई भन्नु कि बाँड्यो तर आज त्यो 12 जनाले पैसा त बाँड्यो नि त तर बदनाम कसको भएको छ हाम्रो ड्राइभर एसोसिएसन डल्लै मेम्बर्स अब 303 जना मेम्बर्स रहेछ म त सबले साथीहरू भन्नुहुँदै थियो 303 जना म 303 जनामा त उनीहरूलाई त 12 जना म्यानेज गर्नु पऱ्यो नि त 292 जना मेम्बर्स बदनाम भयो नि त होइन उनीहरूले अब पैसा थापेर आज उनीहरू घुम्नु ओके घुम्नु गयो त्यो घुम्नु जाँदाखेरि हामीलाई त्यो रिस छैन आरिस होइन ठिकै छ खुसी हो उनीहरू आफू गयो तर आज हाम्रो ड्राइभर एसोसिएसन बदनाम भएको छ किन बदनाम भयो भन्दा अब हामी त ड्राइभर मान्छे हो कहीँ पनि ट्याक्सी चलाएर जानुपर्छ अब प्यासेन्जरले कुरा गर्छ अब मलाई पनि कतिजनाले भनेको छ अब कोही बेला हामी गान्तोक जान्छ अब यही त्यो गाउँ दलसँग हुँदाखेरि तपाईँहरूले त के अरे रङ्गली ड्राइभरसँगले त 5 लाख पैसा थापेर खाएछ नि अघि भन्छ यस्तो यस्तो खाले प्रश्न गर्छ कि अब हामी नै छक्कै पर्ने नि अब अब त्यो पैसा न 1 रुपियाँ पाउँछ हामीले है 1 रुपियाँ ड्राइभरसँग नाममा आएको छैन उनीहरूले खायो होइन जाइबिन बताउँछ आज उहाँलाई हाम्रो बोलाउनुको कारण चाहिँ खास एजेन्ट त्यो हो कि त्यो बदनाम पर हामीले चाहिँ त्यो बदनाम हामी चाहिँ नपरोस् र अस्ति हामीले 27 तारिक अस्ति कहिले मिटिङ राख्यौँ नि 25 तारिक यस्तै मिटिङ राखेर हामीले भेला भएर उहाँहरूलाई बोलाएको थियो उनीहरूलाई किन बोलाउँदा चाहिँ उनीहरूलाई यहाँ च्यापारोमा पार्नु उनीहरूलाई हामीले केही गर्नु भएर बोलाएको होइन नि त होइन उनीहरूले त अब इलिगली अब लिगल्ली काम अब जस्तो अब गऱ्यो नि त उनीहरूले के अरे अब उनीहरूले त्यो नचाहिने काम गर्यो नचाहिने काम गऱ्यो भने त हामीले बोलाउँदाखेरि उनीहरू आएन नि त उनीहरूले भन्नु अब उनीहरूको उनीहरूले कुरा राख्नु सक्दैन है डराएर आएन उनीहरूलाई हामीले बोलाउनु कारण त्यो थियो नि आऊ तपाईँहरू आऊ आएर हामी तपाईँलाई यही प्रश्न राख्ने थियौँ कि तपाईँले यहाँ आएर चाहिँ यति नै भनिदिनु के अरे यो 12 जनाले चाहिँ हामीले 5 लाख पैसा थापेको हो साँचो हो यो कुरा हो तर यो 12 जनाले चाहिँ हामीले मात्रै पैसा थापेको तर 12 जनाले चाहिँ हामीले 12 जनाले अरू हाम्रो ड्राइभर एसोसिएसनको नाम चाहिँ लिएको छैनौँ र अरूलाई हामीले बदनाम गराएको छैनौँ तर यो 12 जनाले चाहिँ पैसा हामीले थापेर खाएको हो र 5 लाख पैसा खाएको यो साँचो हो भनेर चाहिँ त्यति मात्रै भन्नु बोलाउनु उनीहरू आएन भन्दा ठुल्ठुलो कुरा गर्छ है अब म चाहिँ भन्न चाहन्छु अब यो सबै है कुरा गएले अब विगत अब पहिला अब सबै साथीहरू कतिजना मिडिया अगाडि बोल्नु है अब अब कतिजना डर अब डर त मलाई लागेको छ तर अब फ्याक्ट कुरा गर्दाखेरि उनीहरू नै अब चाहिँ पनि उनीहरू पनि उनीहरू नै अघि बढ्छ उनीहरूले नै फाइदा उठाउँछ तर बदनाम हाम्रो ड्राइभर एसोसिएसन भइरहेको छ होइन उनीहरू 2-4 जना फाइदा उठायो तर बदनाम सबै ड्राइभर एसोसिएसन भइरहेको छ अब विगत महिना विगत कति 6-7 महिना अगाडि अब यो कुरा साथी कसैले निकाल्नु सायद चाहेको थिएन म त निकालिदिन्छु आज चामल होइन अब चाहनु उनीहरूले बेचेर खाएको नि त होइन अब त्यो कुरा त मिडिया अगाडि फ्याक्ट राख्नु पऱ्यो नि त है उनीहरूले त्यो त्यस्तो अब त्यस्तो बदनाम गरेको छ हाम्रो ड्राइभरको नाममा है र त्यस्तो त्यस्तो बदनाम गरेको छ आज म भन्न चाहन्छु साथीहरू अघि पार्टीहरू पार्टी नमुस्नु भनेर अब पार्टी यसमा पार्टी पनि मुस्नुपर्छ किन मुस्नुपर्छ भने चाहिँ
अब हामी पनि अहिले जुन हाम्रो सरकार छ सरकारकै पट्टिको हामी नि एसकेएम सरकारकै मान्छे हो हामी एसकेएम सरकारलाई सघाउँछौँ है सघाएर आएका छौँ र आज उनीहरू 12 जनाले मात्रै त्यसरी पार्टी थ्रोपट्टि गरेर जान्छ भने आज 12 जना मात्रै खुसी हुँदैछ भने तर 290 जना डाइभर्सन मेमोरी सागा छ है अब मन दुखाएको रिसाको मतलब मन दुखाएको छ आज त्यसरी मन दुखाउँदाखेरि धक्का कहाँ पुग्छ उनीहरूले त्यो सोचिदिएको छैन उनीहरूले है त्यो सोच्नुपर्ने कुरा होइन त्यो सोच्नुपर्ने कुरा हो आज उनीहरूले दुई चारजना पाँच छजना मिलेर इन्जोय गर्छ तर उनीहरूले त्यो पछाडिको बाटो सोच्दैन के अरे हामी 12 जना भए भइहाल्छ हामी 12 जना हो भन्ने मात्रै सोच्छ तर त्यो 12 जनाले मात्रै इन्जोय गरेर 12 जनामा खुसी हुँदाखेरि 290-292 जना मेम्बर्सहरू रिसा अब मन दुखाएको छ रिसाएको छ है त्यो त्यस त्यो दायित्वले गर्दाखेरि अब कस्तो ठाउँमा धक्का लाग्छ कसरी धक्का त्यो भाइहरूले त्यस्तो बुझिदिँदैन रहेछ होइन हामीले सम्झाउँदा अस्ति मैले त्यो भाइहरूलाई सम्झाउँदाखेरि हामीले खाएँ नि तपाईँहरू जहाँ जान्छ जानु नि जहाँ त हुन्छ भन्नेहरू प्रश्न गरे मलाई होइन ठिकै छ हामी गर्छौँ कुरा के अरे अब तिमीहरूले जस्तो क्वेसन गर्छौ त्यो क्वेसन एन्सर हामी दिन चाहन्छौँ भनेर मैले त्यो केटालाई कुरा राखेको थियो है अन्त त्यस्तो यस्तो कुरा छ है अब म भन्नु चाहन्छु के अरे आउँदो विगत आउँदो अब फेरि आउँदाखेरि यस्तो यस्तो कान्ड नहोस् है यस्तो यस्तो घटना नहोस् हाम्रो ड्राइभर एसोसिएसनको बदनाम नहोस् भन्दै है मेरो यो अब मैले जति कुरा राखेँ अब कतिजनालाई अब सायद मन पऱ्यो होला कतिजना मन परेन होला है र कस्तो अब राम्रो राम्रो कति कुरा भए पनि नराम्रो भयो होला है अब त्यसमा म अघिबाट माफी मान्न चाहन्छु है नमस्कार सबैजनालाई होइन हाम्रो जति पनि मेम्बर्सहरू आउनुभएको छ कति मेम्बर्सहरू आज 22 जना मेम्बर्सहरू घुम्नु पनि गयो होइन घुम्नु पनि गयो है आजको जुन चाहिँ मुद्दा थियो डाइरेक्टली भन्छु म चाहिँ मुद्दा थियो जुन चाहिँ अब 5 लाख रुपिसको होइन 5 लाख रुपिसको मुद्दामा चाहिँ के छ भन्दाखेरि चाहिँ अब जति पनि यहाँनिर पुरा गाउँभरि है कतिले मलाई पनि भनेको भन्दाखेरि चाहिँ तपाईँहरूले 5 लाख रुपियाँ थापेर खानुभयो पाएछ नि भन्ने कुरा गर्नुभयो होइन वेयरएज हामीले त्यो 5 लाख रुपियाँमा हामीले 5 कैन्ची पनि हाम्रो एसोसिएसनको नाममा आएको छैन है म चाहिँ यही भन्न चाहन्छु कि अब चालक विङको नाममा अब पैसा दिएको थियो सिएम साहबले दिनुभएको थियो वर्तमान सरकारले 5 लाख रुपियाँ राति दिनुभएको अनि जुन चाहिँ अब चालक विङको नाममा उयो गर्दाखेरि चाहिँ अब चालक विङमा चाहिँ हाम्रो सञ्जय प्रधान भाइहरू एलबी तामाङ भाइहरू पनि थुप्रो थिएछ है अनि उहाँहरू चाहिँ 12 जना मात्रै अब सङ्गठन बनाएर जानुभएको थियो त्यतिखेर म त्यहीँ थियो सिएम साहबले पैसा दिँदाखेरि म चाहिँ यो डाइरेक्टली कुरा भन्न चाहन्छु कि हाम्रो मेम्बर्समा चाहिँ अब कतिजनाले मनमुटाउ गरेर मलाई पनि फोन गर्यो मैले डाइरेक्ट भनिदिएँ कि त्यसमा चाहिँ हाम्रो एसोसिएसनको हकदार छैन है हाम्रो नाम आउनु भएन किनभने हाम्रो एसोसिएसन त्यो विगत अगाडिदेखि नै केही कुराले गर्दाखेरि हर चिजमा कन्ट्रिब्युसन भएर आएर लडाइँ पढेर आएर यत्रो सिक्किमभरिको सबसे ठुलो एसोसिएसन हो यो एसोसिएसनले नेपालमा भुइँचे लगाउँदादेखिको लिएर सिक्किममा भुइँचे लगाउँदादेखि लिएर एउटा है एल्कोहल एडिक्सनको मान्छेहरूलाईदेखि लिएर सबैमा हेल्प गरेर चाहिँ यस्तो नाम कमाएको एसोसिएसन हो हाम्रो एसोसिएसन होइन सबसे ठुलो एसोसिएसन है हाम्रो म यो चाहिँ एकदम क्लियरिफाई गर्न चाहन्छु कि यसमा चाहिँ हामीले चाहिँ 1 रुपियाँ पनि लिएको छैनौँ अनि जुन चाहिँ अब हाम्रो चालक विङको कोअर्डिनेटरहरूले चालक विङको प्रेसिडेन्टहरूले अब चालक विङको को हुनुहुन्छ उहाँहरूले होइन यसमा चाहिँ उहाँहरूले चाहिँ मैले फेस वाट्सएपको हाम्रो ग्रुपको द्वारा पनि मैले भनिदिएको छु कि तपाईँहरूले लिनुभएको पैसा तपाईँहरूले आफै क्लियरिफिकेसन दिनुहोस् आएर भन्नुहोस् एसोसिएसनमा हामीले हाम्रो नाममा आएको पैसा हो भनेर चाहिँ यो कुरा मैले बात राखेको छु अनि उहाँहरूलाई म रिक्वेस्ट गर्न चाहन्छु कि तपाईँहरूले पनि आउने दिनमा चाहिँ आएर चाहिँ तपाईँहरूले भनिदिनु पऱ्यो प्रेस मिडियाको तर्फबाट किनभने आजको दिनमा त किनभने त अब यो हिजो अस्ति भर्खर पाखीमा सिएम साहब आउनुभएको थियो होइन त्यहाँ पनि कुराहरू हाम्रो अलिकति म एउटा प्रेसिडेन्ट भएको कारणले गर्दा मलाई पनि चित्त बुझ्दैन मैले त सबै साथीभाइलाई भनेको थिएँ म बोल्नु चाहदिनँ भनेर तर हिजोदेखि चाहिँ मैले अलिकति भने कि हाम्रो आरएन रोड अल ट्याक्सी ड्राइभर वेलफेयर एसोसिएसनको सम्पूर्ण दाजुभाइहरू चाहिँ हामी चाहिँ एकदम क्लिन चिट छौँ होइन क्लिन चिट छौँ हामीले पैसा लिएको छैन अरू अब उहाँहरूलाई चाहिँ म रिक्वेस्ट गर्न चाहन्छु कि तपाईँहरूले पनि यसरी नै आफ्नो जुन चाहिँ पैसा लिनुभएको थियो तपाईँहरू घुम्नु जानुभयो सिएम साहबले राम्रो कुरा हो हाम्रो एउटा ड्राइभर साथीभाइहरू घुम्नु गएको हामीलाई खुसी लाग्छ
है खुसी लाग्छ घुम्नु गएको कारणले गर्दाखेरि तपाईँहरूले पनि यो आएर चाहिँ तपाईँहरू घुमेर आएर चाहिँ तपाईँहरूले पनि यो कुरा आफ्नो कुराहरू राखिदिनुहोस् किनभने माथि सरकारसम्म यो कुराहरू सायद पुग्छ होला है सरकारलाई पनि हामी माफी चाहन्छौँ कि हामीले कसैलाई कसैको विरोधमा बोल्नु चाहेको होइन सिर्फ हामी चाहिँ आफ्नो बदनामीदेखि चाहिँ हामी बाँच्न चाहेको यही मेरो यो कुरा यहाँ राख्न चाहन्छु धन्यवाद नमस्कार म सञ्जय प्रधान है रङ्गलीबाट म चालक हुनका मेम्बर पनि हुँ अनि ड्राइभर एसोसिएसनको मेम्बर पनि हुँ म फर्स्ट अफ अल त हाम्रा माननीय मुख्यमन्त्रीलाई धन्यवाद दिन चाहन्छौँ हाम्रा चालक हुनका सदस्यहरूलाई घुम्नको लागि खर्च दिनुभयो अनि बाहिर पठाउनु भयो यहाँ हामीलाई चाहिँ के छ भने चालक हुइनमा हामी 103 दिन्छौँ चालक हुइनमा 103 मेम्बरभित्रमा पनि हामी सबैलाई स्पष्ट रूपमा थाहा छैन कि चालक हुइन के हो अनि चालक हुइनले के गर्नुपर्ने होइन त्यो स्पष्ट नहुनु कारणले गर्दाखेरि पनि हामी अलिक अल्मले जस्तो लाग्छ अनि हामी यो म रिक्वेस्ट गर्न चाहन्छु कि चालक हुइनमा जति पनि ठुलो ठुलो अहोदामा बस्नुभएका गान्तोकका महानुभावहरूले जति यो 12 नाम आएको छ उहाँहरूलाई पनि एकदम कसो प्रकारले हुन्छ विचार गरिदिने हेरिदिने यो कुरा एकपल्ट मात्रै भएको होइन 2-3 वर्ष अगाडि पनि रङ्गली चालक हुइन बदनाम भएको थियो त्यसमा पनि रङ्गली ड्राइभर एसोसिएसन मिसिएको थियो अनि यो 5 लाखको विषयमा पनि काम चालक हुइनले बिगारेको थियो अनि रङ्गली ड्राइभर एसोसिएसन मिसिएको छौँ यसमा हामी दुविधामा छौँ कि हामीलाई चाहिँ कस्तो फिल हुँदैछ भनेदेखि हामी चालक हुइनले काम बिगार्दैछन् अनि रङ्गली ड्राइभर एसोसिएसनको माथि आउँदैछौँ है त्यो चाहिँ के हो हामी चालक हुइनको काम के हो र रङ्गली ड्राइभर एसोसिएसन के हो उहाँहरूले पनि अलिकति क्लियर गरिदिएको भए चाहिँ धेरै राम्रो हुन्छ भन्ने मलाई लाग्छ किनभने उहाँहरू चालक विङको भनाइ के छ भन्दाखेरि हाम्रो विङ अलग्गै हो ड्राइभर एसोसिएसन अलग्गै हो हामीले त्यहीलाई चाहिँ क्लियरफाई गरिदिनु भए धेरै राम्रो हुन्छ उहाँहरूलाई हामीले नराम्रो भन्न चाहेकन होइन 12 ठिकै छ उहाँहरू घुम्नु जानुभयो धेरै राम्रो होइन नराम्रो भन्न चाहेकन उहाँहरूलाई हामीले ड्राइभर एसोसिएसनमा पैसा दिनुहोस् भन्ने हाम्रो माग पनि होइन तर हामीलाई चाहिँ त्यति नै हो उहाँहरूले गर्दा चाहिँ हाम्रो बदनाम नहोस् भन्ने मात्रै विषय लिएर चाहिँ हामीले फेस गर्नु भन्न चाहेको धन्यवाद